तपाईहरुको छोरा छोरीलाई यो देशमा फर्काएर यो देशलाई फेरि पुरानो नेपाल बनाउनु छ पुनर्संरचना गर्नु छ यो संघीयता भन्नेलाई लात्तेले गएर घेर्नु छ नि हामी र त्यसले गर्दाखेरि अब हामी चाहने भनेको राज्य कायम हुनुपर्छ त्यसले गर्दाखेरि र यो स्थितिमा तयार हुनुहोस् यो आन्दोलन होइन यसलाई तपाईँले आन्दोलन नभन्नुहोस् यो जनताले गरेको जनविद्रोह हो हामीले थाप्यौँ हामीले धेरै थाप्यौँ 34 वर्षसम्म थाप्यौँ तपाईँलाई म एउटा कुरा भन्छु आज भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि कुनै केसमा लगानी छ भन्दा पत्याउनुहुन्छ पत्याइँदैन नि तर नेपालका नेपालीको दुबई सिङ्गापुर कम्बोडिया मङ्गोलिया तुर्कमेनिस्तान अमेरिका लन्डन सबै ठाउँमा लगानी छ आज हाम्रो देश त्यतिकै तात्पर्य रहेन र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म प्रचण्ड छु अहिलेका सम्माननीय प्रधानमन्त्रीजीलाई म राम्रोसँग चिन्दछु 30 वर्ष काम गरेको म उहाँलाई के भन्छु भने तपाईँ स्यालेन्डर गर्नुहोस् जनतासँग आउनुहोस् हिजै नै जनताले तपाईँलाई पुर्याएको ठाउँमा जनतालाई जनतालाई जिम्मा लाउनुहोस् अब तपाईँहरू सक्नु भएन म मेरो हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु तपाईँले गरिब जनताहरू गाउँबाट हाम्रो घर लुटियो जग्गा लुटियो भनेर काठमाडौँ आएका न्यायमाग राति सुतेको ठाउँमा तपाईँका कमानका लठेकहरूले बलात्कार गर्न खोजे हजुरबुवा बलात्कार गर्न खोजे म मेरो हजुरबुवालाई के भन्छु भनेदेखि यही काण्ड तपाईँको श्रीमती मेरी हजुरआमा रातिका साथीलाई परेको भए के गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो हजुरबुवा अहिले पनि हामी आउँदाखेरि युवा सङ्घका दुई चारजना लठेटहरू उफ्रिँदै थिए मैले भनिसकेँ यो आन्दोलन यो अभियान यो जनविद्रोह आजदेखि सुरु भयो नेपालमा विद्रोहको बिरुवा रोकियो रोकियो तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोकाट्ने नेतालाई जहाँ भेट्नुहुन्छ नेताका घर हेर्नुहुन्छ अब हिजो गाउँबाट सुकुम्बासीमा बसे नेताको सातवटा घर छ यहाँ सातवटा घर छ तपाईँहरू के भन्नुहोस् भने एउटा नेताको घरमा आठवटासम्म गाडी छ गाडी अब हामीले सिंह दरबार चर्चा गर्नुपर्छ हामीले संसद भवन चर्चा गर्नुपर्छ हामीले आजदेखि काठमाडौँ चर्चा गर्नुपर्छ र हामीलाई चलाउने कोसिस भयो भने हामीलाई चलाउने कोसिस भयो भने तपाईँहरूले भोलिदेखि सबै दोकानहरू बन्द गराउनुपर्छ सबै काठमाडौँ तपाईँहरू दोकान बन्द गर्न तयार हुनुहुन्छ कि हुँदैन तयार हुनुहुन्छ नि र हामीलाई दिउँसो चाहियो भने काँकर भित्तादेखि काठमाडौँसम्म र सुदूर पश्चिमसम्मका महिला राजमार्गदेखि लिएर दोकान सबै बन्द गर्छौँ महिलाहरूसम्म अब हामी ट्याक्स र कर तिरेर यिनीहरूलाई पाल्न सक्दैनौँ यो अपराधीहरूलाई यी अपराधीहरूलाई सक्दैनौँ र तपाईँहरूको अगाडि म माता मेरो आमालाई साथी राखेर भन्छु म आमाको रगत खानेको भन्दिनँ मैले गल्ती गरेँ भने मलाई तपाईँहरूले गोली हानेर उठाउनुहोस् म तपाईँलाई त्यो अधिकार दिन्छु त्यो अधिकार दिन्छु म घटको झुक्याउन मैले गरेको होइन मैले 10 वर्ष अगाडिदेखि त्यो देश तात्पल्दिन्छ तपाईँहरूको 30 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ युवाहरू विदेशबाट नेपाल आउनुपर्छ विदेशका चेलमा 7000 युवाहरू छन् ती युवाहरूलाई नेपाल ल्याउनुपर्छ तपाईँहरूका धेरै कुरा छन् भोलि बोल्दैछौला र अब आजदेखि हाम्रो यो जनविद्रोह आज पनि बाहिरबाट मान्छे आउँदैछन् भोलि पनि आउँदैछन् काठमाडौँ गरेछन् दलितमाथि दलितको नाम दिएर कति साह्रो हेला गरेको छ तपाईँहरूले बुझ्नुहोला तिनीहरूको उत्थानको लागि कसले गर नारा मात्रै चलाए यिनीहरूले त्यसले गर्दाखेरि अब तपाईँहरू नि यी नेताहरूको घरमा छिरेर श्रीलङ्का स्टाइलले यिनीहरूलाई निकाल्ने कि ननिकाल्ने त्यो कुरो बुझ्नुभयो नि
तपाईहरुलाई म एउटा कुरा भन्छु अब रमाइलो कुरा म भन्छु मान्छे सुन्नुस् मान्छे नभएको देशमा रेल ल्याएको छ मान्छे नभएको देशमा भूत खलिबा बनाएको छ पानी नभएको देशमा चिया दाज ल्याएको छ बालुवाटारको जग्गा खाए सबै गरे हैन तपाईँ हाम्रो नि लुगा प्याज सबै बेचेछ गट्टु सहित त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि मैले एउटा कुरो के भन्छु भने म राजालाई पनि के भन्छु भनेदेखि आज तपाईँको आश गरेका छन् जनताले तपाईँ आउनुहोस् तपाईँ आउन सक्नु हुँदैन एउटा सन्देश पठाइदिनुहोस् एउटा सन्देशले पनि धेरै ठुलो काम गर्छ हिजो पृथ्वीनारायण शाह हिजो पृथ्वीनारायण शाह आफै खुकुरी लिएर निस्किनु भएको थियो देश बनाउनु आज सारा जनता कार्यान्वयन भएका छन् त्यसले गर्दाखेरि म राजालाई अनुरोध गर्छु एउटा सन्देश बनाइदिनुहोस् कि तपाईँहरूको लागि सिङ्गो हिमाल जस्तै भएर राजा पनि छ है पछाडि बसेको राज संस्था छ भनेर विश्वास दिलाइदिनुहोस् तपाईँले म के भन्छु राजालाई र अब यहाँ पर्खर वक्ताहरू फेरि माननीयज्यू पनि आउनुभएको छ यहाँ मेरो मैले मान्ने मान्छे आउनुभएको छ माननीयज्यू र मेरो भाइ पनि हुन् उमेरले अहिले उहाँलाई के भनेको भने छोड्नु सबै पार्टी र सबै झन्डा सबै पार्टी सबै झन्डा छोडौँ एउटै झन्डा पनि आउँ गरिबीसँग लडौँ गरिबीसँग तस्करसँग लडौँ भ्रष्टाचारीहरूसँग लडौँ ल त्यहाँनिर भाइलाई मेरो साथ हुन्छ जहिले ल त्यो भन्दै मैले मेरा दुई शब्द यहाँ टुङ्गेँ फेरि भोलि पनि बोल्नुपर्छ यो विद्रोह रोकिँदैन नि यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म बोल्नुपर्छ त्यो भन्दै बिदा हुन चाहन्छु नमस्ते हात माथि उठेन खै सबैले हात माथि उठे वैदिक सनातन हिन्दू राष्ट्रको व्यवस्था परिवर्तन गर्नका लागि आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आज यस कार्यक्रमका संयोजक श्री दुर्गा प्रसाईज्यू लगायतका अन्य सम्पूर्ण राष्ट्रपति साथीहरू हुनुहुन्छ राष्ट्रिय झण्डामणि हुनुहुन्छ तर तपाईँलाई कतिको याद छ संसदमा आज हामी एक्लै छौँ देशद्रोहीहरू देश लुटेराहरू एमसिसी जस्तो राष्ट्रघाती चिज पास गर्नेहरू सदनमा गएका छन् आज तपाईँ जनताले एउटा कुरा बुझ्नु सबै दाजुभाइ दिदीबहिनीहरूले के कुरा बुझ्नु आवश्यक छ भने यो 36,000 राजा पाल्नुभन्दा हामीलाई एउटा राजा आवश्यक छ राजावादी भयो भन्दैमा घिन्नले होइन छाती फुलाएर चौडाका साथ अगाडि बढ्ने हो हामीलाई विदेशी भिकारीवादी बन्नुभन्दा राजावादी बन्नु हामीलाई प्राउड फिल छ हामीलाई गौरव महसुस छ र यो देखे हुन्छ आत्महत्या आज दाजुभाइहरू गरिरहेका छन् तपाईँले थाहा छ होला आज सटर बन्द भएर ब्याङ्कको किस्ता तिर्न नपाएर फाइनान्सले आज डुबाएर आज दाजुभाइहरू झुन्डिएर मर्नु भएको छ हत्या भनेको गोली हानेर मात्र मान्छे मारिँदैन आज घर जग्गा लिलामी भएर मान्छेले झुन्डिएर मर्नु पर्ने यो सरकारले मान्छेको हत्या गरेको हो यो कुरा हामीले हत्याराहरूलाई तिम्रो 12 बुधे दिल्लीबाट आएको हो आजबाट
سيارة
तपाईहरुले एउटा कुरा के बुझ्नुस् भने सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइहरुले يا مانسيري جاتي بنتن يا بابوشو هنيني كوي بني علي لبام يا أبيان عمرو إيران يا أبيان عزدكي تبايركو